ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा अलर्ट एभर रेडी र अलराउन्डर बच्चाहरूलाई अनुभव गरौँ स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 11 गते शुक्रबार, तदनुसार 26 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो तकदिर उच्च बनाउनु छ भने जोसँग पनि कुरा गर्दा, कसैलाई पनि हेर्दा बुद्धिको योग एक बाबासँग लगाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, नयाँ दुनियाँको स्थापनाको निमित्त बन्ने बच्चाहरूलाई बाबाको कुन चाहिँ निर्देशन मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो यस पुरानो दुनियाँसँग कुनै सम्बन्ध छैन। आफ्नो मन यस पुरानो दुनियाँसँग नलगाऊ। जाँच गर, हामीले श्रीमतको विरुद्ध कर्म त गर्दैनौँ, रुहानी सेवाको निमित्त बनेका छौँ। गीत। भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला, गौरीनाथ से निराला कोई और नहीं। अच्छा, मिठे मिठे सिखिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो उन्नतिका लागि रुहानी सेवामा तत्पर रहनु छ। जति पनि ज्ञान रत्न मिलेका छन् तिनलाई धारण गरेर अरूलाई गराउनु छ। नम्बर 2, आफ्नो जाँच गर्नु छ। हामीमा कुनै आसुरी अवगुण त छैनन्। हामी ट्रस्टी बनेर रहन्छौँ, कहिले नुन पानी त बन्दैनौँ। बुद्धिको लाइन स्पष्ट छ। वरदान अनुभव गरौँ स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, पुरुषार्थको सूक्ष्म आलस्यको पनि त्याग गर्ने अलराउन्डर अलर्ट भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, पुरुषार्थमा थकाइ लाग्नु आलस्यको निशानी हो। आलस्य गर्नेहरू छिट्टै थाक्छन्। उमङ्ग भएकाहरू अथक हुन्छन्। जो पुरुषार्थमा दिलसिकस्त वा दुखी हुन्छन् उनीहरूलाई नै आलस्य आउँछ। उनीहरूले सोच्छन् के गर्ने यति मात्रै हुन सक्छ, यो भन्दा धेरै हुन सक्दैन। हिम्मत हुँदैन। चलिरहेका त छौँ, गरिरहेका त छौँ, अब यस सूक्ष्म आलस्यको पनि नाम निशान नरहोस्। यसको लागि सदा अलर्ट एभर रेडी र अलराउन्डर बन। प्रोग्राममा बाबा भन्नुहुन्छ, समयको महत्त्वलाई अगाडि राखेर सर्व प्राप्तिहरूको खाता पुरा जम्मा गर। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म सदा अलर्ट एभर रेडी र अलराउन्डर आत्मा हुँ। म सदा अलर्ट एभर रेडी र अलराउन्डर आत्मा हुँ। ओम शान्ति।